माननीय सभा युग को अनुमति दे प्रदेश नंबर 2 को प्रदेश सभा का संचालन नियमावली बजट 75 को नियम 133 को उपनियम 2 बमोजिम विनियोजन विधेयक तैयार करना पूर्व बजट को तैयारी को लागू विनियोजन विधेयक 2075 का सिद्धांत प्राथमिकता सम्बन्धमा कर प्रस्ताव पाए छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्छु। विनियोजन विधेयक 2075 का सिद्धांत प्राथमिकता सम्बन्धमा कर प्रस्ताव पाए छलफल गरियोस् भन्ने प्रस्ताव हामी सफल पार्नुहुन्छ। रूप सभामा बोल्न चाहनुहुने माननीय सदस्यहरूको नाम दलीय नाममा प्राप्त भएको छ। सर्वप्रथम माननीय श्री पार्थ प्रसाद शाहलाई प्रदेश नम्बर 2 समग्र रूपमा विकास गर्नुपर्ने कुराहरू, शिक्षाको कुरा, कृषिको कुरा, स्वास्थ्यको कुरा, मानवबाट जोड्ने कुराहरू, रोजगारका कुरा, वनका कुरा, जल स्रोतका कुराहरू, लगभग सबै कुरा उहाँहरूले समेट्नु भएको मैले अध्ययन गरेको छु। म यो गतिमा सदनमा माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आफ्नो केही मेरो दुखाइरहेको छ, यहाँ हामीले विनियोजन विधेयक प्रस्तुत गर्दाखेरि हामी अहिले जुन बजेट आउने दिनमा प्रस्तुत हाम्रो माननीय आर्थिक मामला तथा योजना मन्त्रीजीबाट हुन्छ, त्यो बजेट अनुमानित बजेट यहाँ प्रस्तुत हुन्छ। तर अहिले कानुन नबनेको अवस्थामा, अहिले कानुन निर्माण भएको अवस्था छैन, त्यसमा हामी यो प्रदेश नम्बर 2 समृद्ध बनाउनका लागि, विकास उन्मुख बनाउनका लागि र जुन कुरा हाम्रो माननीय आर्थिक मामिला मन्त्रीजीले यहाँ राख्नुभएको छ, ती सबै कुरा पुरा गर्नको लागि 2 प्रदेशमा बजेट कहाँबाट आउँछ? मात्र केन्द्रीय बजेटबाट हामीले यो विकास निर्माण गर्न त सम्भव छैन। अब त्यसमा यहाँ मैले हेर्दाखेरि यहाँका जल स्रोत, खनिज, वन लगायतका कुराहरू मैले यसमा हेरे समेटिएका छन्। तर म एउटा आग्रह गर्न चाहन्छु कि हामीलाई यो प्रदेशको विकास निर्माण गर्नका लागि हाम्रो 2 प्रदेशमा भएका स्रोत साधनहरूबाट नै हामीले यसको कर वसुल गर्ने हो र यहाँको विकास निर्माणमा हामी अगाडि बढ्ने रहेका छन्। जुन हाम्रो 2 प्रदेशमा जुन उद्योगहरू रहेका छन् ती उद्योगले अहिले मैले जानकारी पाएअनुसार, जस्तै हाम्रो प्रदेशमा हाम्रो विगत भान्सा पनि छ, त्यत्रो ठुलो भान्सा, जुन नेपालको सबै भान्सा रोजगार युवाले रोजगार पाइसकेका अवस्था छैन, ती रोजगारी पाउनका लागि जब 2 प्रदेशमा त्यो उद्योग छ भने त्यो रोजगारी 2 प्रदेशकै युवा पाउनुपर्छ भन्ने मेरो मान्यता हो र मैले यो गरिमामय सदनमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र त्यो उद्योगले दिएका राजस्व प्रदेश सरकारको माध्यममा हुनुपर्छ र त्यो उद्योगबाट पनि आएका राजस्व यो प्रदेशको विकासमा आउनुपर्छ भन्ने म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, किनकि त्यो उद्योग पनि यो प्रदेशभित्र नै रहेको छ। त्यस्तै बैङ्कले पनि, यहाँ धेरै कम वर्गका बैङ्कहरू पनि छन् जसका शाखा उसको केन्द्रीय कार्यालय काठमाडौँमा भए पनि त्यसको शाखाहरू हाम्रो प्रदेशमा छन्, हाम्रो 8 छन्। हामी बाट नै त्यो बैङ्कको प्रगति गरेका छौँ, त्यो बैङ्कको मुनाफा गरेका छौँ, हामीले नै त्यसमा पैसा सङ्कलन गर्छौँ र हामीको पैसाबाट नै ती बैङ्कले पैसा चाहिँ कमाएका छन्। त्यसकारण
म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यो बैङ्कको कर पनि जुन हाम्रो प्रदेशभित्र छ त्यसको कर पनि हाम्रो प्रदेशभित्र नै हुनुपर्छ भन्ने म माननीय सभामुख मार्फत यो गरिमामय सदनलाई म जानकारी गराउन चाहन्छु। अनि मात्र हामी कृषिको क्षेत्रमा अथवा शिक्षाको क्षेत्रमा अथवा स्वास्थ्यको क्षेत्रमा अथवा वनको क्षेत्रमा हामी समग्र रूपमा हामी विकास निर्माणतर्फ अग्रसर हुन सक्छौँ। र मैले भन्दाखेरि यसमा मैले पाएको छु उहाँले जुन कार्यक्रम ल्याउनु भएको छ त्यो कार्यक्रममा हामी आफ्नो दुई नम्बर प्रदेशको विकासको लागि सबै बाटोलाई करिब करिब जोड्ने उहाँको नीति पनि रहेको छ। यो मधेसलाई समृद्ध बनाउन यातायातको पनि धेरै अग्रसर भूमिका रहेका छन्। म सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि मलाई जहाँसम्म लाग्छ हाम्रो दुई नम्बर प्रदेशमा पार्सादेखि लिएर सारलाहीसम्म सायद अब कति किलोमिटर छ त्यो एकछिन साथ म पनि भन्न सक्दैन, यो हुलाकी रोड हाम्रो कति किलोमिटर छ, तर मलाई लाग्छ जहाँसम्म हुलाकी रोडबाट प्रत्येक जिल्लाका सहायक रोडहरू जोडिएका अवस्थाहरू छन् ती हुलाकी रोड नेपाल गभर्मेन्टले त्यो रोड चाहिँ खाली अवस्थामा दिने र भारतले बनाउने जुन सम्झौता भएका छन् त्यस अनुरूप हुलाकी रोडको गति अहिले अलिकता हामी केही वर्षदेखि एकता दुई वर्षदेखि हामी हेरिरहेछौँ, पहिला एकदम त्यो न्यून थियो, धिमी गतिमा त्यसको अवस्थाहरू थिए। ती हुलाकी रोडको हामी दुई नम्बर प्रदेशमा त्यसको पनि अनुगमन होस् र त्यसको कार्य कतिसम्म बढेको छ र कति बाँकी छ र त्यसको लागि दुई नम्बर प्रदेशका सरकारले कुन भूमिका खेल्नुपर्छ र कहाँ त्यसको लागि कुराहरू राख्नुपर्छ, केन्द्र सरकारबाट त्यसको स्वामित्व हटाएर प्रदेश सरकारले नै त्यसको जिम्मा लिएर मलाई जहाँसम्म लाग्छ यदि हुलाकी सडक हाम्रो सम्पन्न भयो भने त्यो सबभन्दा हाम्रो यो दुई नम्बर प्रदेशमा विकासको फर्किलो मार्ने सबभन्दा उत्तम बाटो त्यो हुलाकी बाटो हुनेछ भन्ने पनि म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु।